Sangye Chedan Sugye Chanamla, Janshu Bardo, Dani Kesochi, Dagi Jinsugi Besana, Dula Benzira Sangye Duboro Shu, Sangye Chedan Sugye Chanamla, Janshu Bardo, Dani Kesu, Dagi Jinsugi Besanamgi, and Dula Benzira Sangye Duboro Shu, Sangye Chedan Sugye Chanamla, Janshu Bardo, Dagi Jinsugi Besanamgi, and Dula Benzira Sangye Duboro Shu, Simjatam Jedewa, Dandi Gitan, Dembari Guruji. Dunganda Dungal Gyudan Taura Guru, Dungala Mebe Dewada Mitaura Guru, Yarisha Danda Tayam, Nabo Guru, Apanenza Lama Rimboche, Dagi Churu Pimede Jula, Garden Chumbo Gonenjason, Kuson to Gingo to Sando, Sora, Saji Pushi Jujimedo, Damarira, Chingi Gambati, Sangation to a medium blue. Tukun namdo shindo chabrasho Guru Buddha Bodhisattva Sapari Vararatna Mandala Puja Mega Samundra Isparan Samaye Hoa Simjanam Ge Sambada Lui Chada Chidawa Chajin Tumo Dyabai Chege Korolo Korodu So Sampuna Prani Ritara Kalyanta Samma Sambudigan Papaka Manasako Satma Sadhamma Desna Sunina Binamro Anurut Kordachu आज कृष्ण पक्षको अष्टमीको दिन ठुलो दिन हो र सो अवसर पारेर मायन सूत्र अलङ्कारको धम्मदेशना अहिले हामी मायन सूत्र अलङ्कार अन्तर्गत हामीले धम्म साधना कसरी गर्नुपर्छ धम्म अभ्यास कसरी गर्नुपर्छ भन्ने बारेमा अहिले हामी आएका छौं धम्म साधना धम्म अभ्यास गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीमा हुनुपर्ने एउटा पवित्र माया दयाको भावना पवित्र प्रेमको भावना हुन जरुरी छ र यो पवित्र माया दया पवित्र प्रेमको भावना कसरी जाग्छ त भन्दाखेरि जबकि हामी हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ अरे त्यसरी हामी सबैसँग बुद्ध हुने बिउ छ हामी सबैसँग बुद्ध हुने बिउ भएकोले नै हामीमा माया दयाको भावना जागिरहेको हुन्छ जस्तो आमाले बच्चा जन्मायो अब त्यो आमाले बच्चालाई माया गर्नुपर्ने कारण के थियो त त्यहाँ खासै के कारण त देखिँदैन नभए तापनि आफ आमाको मनमा बच्चाप्रति एउटा माया दयाको भाव जागेर आउने गर्दछ त्यो कसरी आयो त भन्दाखेरि ती आमासँग बुद्ध हुने बिउ थियो र त्यो आमासँग बुद्ध हुने बिउ रहेको कारणले गर्दाखेरि अनि बच्चाप्रति आफ एउटा चाहिँ मायाको भावना जागेर आउँछ तसर्थ यो पवित्र माया भगवान बुद्धको करुणा भनिन्छ मैत्री पनि भनिन्छ यस्तो पवित्र माया दयाको भावना जबसम्म हामीमा जागिरहन्छ तबसम्म जीवनले शान्तिको सास फेर्न पाउँछ जब यो पवित्र माया दयाको भावना जाग्दैन र त्यहाँ चाहिँ आरिस पैदा हुन्छ ईर्ष्या डाहा लोभ लालच पैदा हुन्छ भने अनि फेरि हामीले शान्तिको सास फेर्न पाउँदैन तसर्थ हामीसँगै भइरहेको यो माया दयाको भावनालाई अनि विकास गर्नको लागि अनि भगवान गौतम बुद्धले अनि धम्म देशना गर्नुभयो यसरी चाहिँ हामीले जीवनमा चाहिँ प्रयोग गर्दै गएपछि हामीसँग भएको पहिलेदेखि थियो हामीसँग त्यो माया दया चाहिँ विकास हुँदै जान्छ रे अब यो विकास हुँदै जानको लागि चाहिँ यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसको विकासको लागि चाहिँ हामी होसका साथ रहनु पर्यो हामीसँग सचेतना हुनु पर्यो होस र सचेतना हुनु रे होस र सचेतना नभइकन यो हामीसँग भएको पवित्र माया दया चाहिँ विकास हुने अवसर पाउँदैन तसर्थ हामीसँग भएको यो पवित्र माया दयालाई विकास गरेर यसलाई चाहिँ फैलिनको लागि चाहिँ अनि हामीसँग चाहिँ होस अनि सचेतना हुन
जरुरी छ रे। किन भन्दाखेरि चाहिँ हाम्रो मन व्याकुलता कहिले हुन्छ, हाम्रो मनमा अस्थिरता कहिले आउँछ, हाम्रो मनमा चाहिँ घृणा भाव कहिले पैदा हुन्छ, अविश्वास, घृणा, आरिसहरू कहिले आउँछ त भन्दाखेरि जब यो मन छरिएर रहन्छ। छरिएर रहेको बेलामा नै यी नराम्रा तत्त्वहरूले अवसर पाउने हुन्। जब मन समेटिएर एक ठाउँमा आउँछ तब यो आरिस, लोभ, डाहा, ईर्ष्या जस्ता कुराहरू चाहिँ हट्दै जान्छन्। त्यसैले अहिले हाम्रो मन एकदमै छरिरहेको छ। अहिले के सोचिन्छ एकछिनपछि के सोचिन्छ, त्यस्तरी छरिरहेकोले हाम्रो मन एकदमै कमजोर भयो। एकदमै चाहिँ कमजोर भएकोले रिस पनि छिट्टै आउन सक्छ। डाहा, ईर्ष्या, कपटी भावना, छल गर्ने भावना पनि छिट्छिटै आउने गर्छ। राम्रा कुरा आउनलाई चाहिँ ढिलो हुन्छ, किनकि हाम्रो मन चाहिँ छरिएर बसेको छ। छरिएर बसेको मनमा यस्ता नकारात्मक कुराहरू चाहिँ आइ नै रहन्छन्। अब हाम्रो मनमा सकारात्मक कुराहरू आउनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ छरिएर बसेको मनलाई एक ठाउँमा ल्याएर एकाग्रत गराउनु पर्यो। जब हाम्रो मन एउटा ठाउँमा आएर एक ठाउँमा बस्न सक्छ तब यी रिस, राग, मोहहरू चाहिँ आउन सक्दैनन् रे। त त्यसको निमित्त अनि महायान सूत्र अलङ्कारले के बताउँछ भन्दाखेरि चाहिँ अनि यो छरिएर बसेको मनलाई एक ठाउँमा ल्याउनु रे। कसरी ल्याउनु भन्दाखेरि यसमा ध्यानका कुराहरू आउँछन्। अब त्यसपछि मेडिटेसन ध्यान गर्नुपर्छ। एउटै उपाय छ, अरू उपाय छैन। यो बाहिर किनेर पाउने चिज पनि होइन, कसैले हातमा लड्डु दिए जस्तो गरेर थपक्क दिने कुरो पनि होइन। यो त ध्यान गरेर आफ्नै मेहनत प्रदर्शन गरेर, मेहनत पस्किएर अनि छरिएर बसेको मनलाई बिस्तारै गरेर अनि एक ठाउँमा ल्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि अनि यो ध्यान गर्ने साधक साधिका व्यक्तिहरूले ध्यानको सही वातावरणमा रहेर ध्यानको लागि आवश्यक पर्ने परिस्थितिहरूलाई राम्रोसँग चाहिँ त्यहाँ जम्मा गरेर अनि त्यो साधक साधिका ध्यानमा बस्छ। ध्यानमा बसिसकेपछि अनि उसलाई ध्यान सिकाउने कल्याण मित्र मास्टर गुरुले चाहिँ अनि उसलाई ध्यानको उपदेश राम्रोसँग दिएको हुन्छ। त्यो उपदेश भनेको अब मनलाई केमा ल्याएर टिकाउने हो। मन त यसै बस्दैन, मन त केही न केहीमा ऊ चाहिँ टिक्न चाहन्छ, तब मात्रै मन बस्ने हो। यत्तिकै मन थपक्क बस्दैन। त्यसकारण यो मनलाई टिकाउनको लागि कल्याण मित्र गुरुले अनि ध्यान गर्ने चाहिँ साधक साधिकाको आनी बानी थाहा पाएर, बानी बेहोरा थाहा पाएर उसलाई कर्मस्थान दिन्छ अरे। कर्मस्थान भनेको मन टिकाउने ठाउँ उसले दिन्छ। अब यो आनी बानी कसरी थाहा पाउने, यो अलिक गाह्रो काम भयो। त्यसकारण एकदमै ध्यानको उच्च लेभलमा पुगेका कल्याण मित्रहरूले त अरूको मनमा हेरेर थाहा पाइहाल्छ उसको मनको आनी बानी के भइरहेछ थाहा पाउँछ। तर हामी जस्तो सामान्य व्यक्तिहरू जस्ता अब ध्यान सिक्ने व्यक्तिहरूले चाहिँ अरूको मन यसरी सजिलोसँग थाहा पाउन सक्दैन। त्यसकारण उसले चाहिँ उसको बाहिरी आनी बानी हेरेर थाहा पाउनु पर्ने हुन्छ अरे। बाहिरी आनी बानी भन्दाखेरि अब बाहिरी उसको चाहिँ आनी बानी व्यवहार हेरेर चाहिँ यो मान्छेको मन कस्तो छ, यो मान्छेको मन धेरै रिसाउने खालको मन हो कि, अथवा धेरै लोभ जाग्ने मन हो कि, अथवा धेरै अन्योलता पर्ने मन हो कि, यो कुरा चाहिँ उसको बाहिरी खाने, बस्ने, हिँड्ने तौर तरिका हेरेर अनि कल्याण मित्रले पत्ता लगाउँछ। सानो उदाहरणको लागि जस्तै एउटा मान्छे खस्रो खाना मन पराउँछ, कुरा पनि ठाडो खरो बोल्दछ, ऊ थपक्क बस्छ, जुरुक्क उस्छ, फटाफट हिँड्छ भने यस्ता व्यक्तिहरूसँग चाहिँ रिस धेरै आउने सम्भावना रहेको हुन्छ। यसरी थाहा पाउँछ। अब अर्को हिसाबले भन्दाखेरि जो व्यक्ति कुरा पनि नरमसँग बोल्छ, खाना पनि चपाइकन खान्छ, उसले खाना पनि खस्रो मन पर्दैन, नरम खालको मसिनो खालको खाना मनपर्छ। बस्दाखेरि पनि बिस्तारै बस्छ, उठ्दाखेरि पनि बिस्तारै उठ्छ, हिँड्दाखेरि पनि बिस्तारै हिँड्छ भने त्यो व्यक्तिमा चाहिँ लोभ आउने, मन बढी आउने खालको अवसर हुन्छ, अथवा लोभमूलक चेतनाहरू चाहिँ
बढी हुने खालको हुन्छ। फेरि कोही व्यक्ति यस्ताहरू पनि हुन्छन् कि के हो थाहा नपाएको जस्तो, अन्यलमा परेको जस्तो हो कि होइन कि, ए ठिकै छ, यो भयो भने ठिकै छ, त्यो भयो भने ठिकै छ, नभए पनि ठिकै छ, के हो व्यक्तिहरू पनि हुन्छन्। त त्यस्ता व्यक्तिहरूमा चाहिँ मोह भन्ने किसिमको अविद्या बढी आइरहने छन्। तसर्थ ध्यान सिकाउने कल्याण मित्रले ध्यान सिक्ने विद्यार्थीहरूको मनको भावना र आने बानी व्यवहारलाई बुझेर अनि उसले कसलाई कस्तो ध्यानको कर्मस्थान दियो भने सुहाउँछ त्यही अनुसार चाहिँ उसले दिन्छ। यसरी दिइसकेपछि अनि ध्यान गर्ने व्यक्तिले त्यो दिएको कर्मस्थान, अब त्यो पानीको झरना पनि हुनसक्छ अथवा निलो कमलको फुल पनि हुनसक्छ। मैले हिजो तपाईँहरूले यहाँ देखाएको थिएँ। यो निलो कमलको फुलमा पनि आफ्नो मन टिकाएर ध्यान गर्न सक्छ। यस्ताले एक किसिमले कर्मस्थानको यो चाहिँ एउटा चाहिँ नमुना हो, कर्मस्थानको नमुना हो। अथवा कुनै अब प्राकृतिक सौन्दर्य भनेको पानीको झरना, अनि घना सफा जङ्गल, अथवा दुबो भएको सफा चौर भयो, अथवा राम्रो पोखरी जहाँ कमलको फुल फुलिरहेको छ। यस्तो जुन एउटा प्राकृतिक सौन्दर्य जहाँ तपाईँको मन धेरै बेरसम्म त्यहाँ टिक्न सक्छ। तर मन टिक्ने ठाउँ त फेरि अर्को पनि छ, फेरि अर्को खराब ठाउँमा पनि मन टिक्छ। त्यहाँ टिकेको मनबाट चाहिँ मनमा विकार पैदा हुन्छ, फेरि राग पैदा हुन्छ, रिस पैदा हुन्छ, लोभ लालच ईर्ष्या पैदा हुन्छ। त्यस्तोमा मन टिकाउनु हुँदैन। मात्र एउटा प्राकृतिक सौन्दर्यको एउटा वातावरण बनाएर चाहिँ जहाँ हाम्रो मन धेरै बेर टिक्न सक्छ हो, त्यस्तो एउटा चाहिँ कर्मस्थान चाहिँ कल्याण मित्र गुरुले दिनुहुन्छ। र त्यो कर्मस्थानमा तपाईँले चाहिँ अब ठ्याक्क चाहिँ त्यहाँ राखेर अनि ध्यान गर्ने आसन पनि राम्रो हुनुपर्छ, कुसन राम्रो हुनुपर्छ। किनभने जब हामी ध्यान गर्दाखेरि हाम्रो शरीरमा पानीपन धेरै हुन्छ। पानीपन धेरै भएकोले हामी धेरै बेर एक ठाउँमा एक ढङ्गसँग बस्न हामीलाई गाह्रो हुन्छ। किनकि त्यो पानीपनले चाहिँ शरीर चाहिँ गल्दै लान्छ, शरीर थकित हुन जान्छ, फेरि हामी थचक्कै बस्न पुग्छौँ। त्यसैले त्यो नहुन दिनको लागि अनि ध्यान गर्ने आसन, जुन बस्ने आसन छ, त्यो चाहिँ सही ढङ्गको हुनुपर्छ। भन्नुको तात्पर्य बस्ने आसन एउटा अलिक ठुलो आसन हुनु पऱ्यो, त्यो माथि एउटा सानो पिलो हुनु पऱ्यो, होइन। हाम्रो जाङको भाग चाहिँ पिलोमाथि राखेर खुट्टाको भाग चाहिँ अलिकति मुन्तिर हुने किसिमले राखेर अनि सकेमा पलेटी कसेर बस्ने रे। अब कतिपय अब उमेर अलिक ठुलो भएकाहरूको घुँडा दुख्छ भन्छन्, पलेटी कसेर धेरै बेर बस्न सकिन्न भन्छन्। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ उहाँहरू कुर्सीमै बसे पनि हुन्छ। खुट्टा अब पलेटी गर्न नसक्ने भएकोले जसरी सजिलो हुन्छ खुट्टा चाहिँ त्यसरी राखे पनि हुन्छ। तर मेरुदण्ड, यो ब्याकबोन भन्ने जुन हाम्रो ढाडको हाड छ, त्यसलाई चाहिँ सिधै बनाउनुपर्छ। किनकि ढाडको हाड यताउता भयो भनेदेखि मन पनि यताउता हुने बढी सम्भावना भएकोले ढाडको हाड चाहिँ पलेटी नकसे तापनि सिधा भएर बस्न नितान्त जरुरी छ ध्यान गर्ने व्यक्तिहरूले। यसरी गुरुले दिएको कर्मस्थान अब के हो? अब निलो कमलको फुल छ भने अहिले मैले जुन तपाईँहरूलाई देखाएँ, निलो कमलको फुल जो छ, अब यस्तो एउटा चित्र ठ्याक्क बनाएर तपाईँले देख्ने भित्तामा ठ्याक्क टाँस्ने रे। यति नजिक, धेरै नजिक पनि नहोस्, धेरै दूर पनि नहोस्, यसलाई छर्लङ्गै देख्ने हिसाबले चाहिँ त्यहाँ टाँस्ने। सुरुमा चाहिँ यसलाई अब सिधै मनमा ध्यानमा उतार्न हामीलाई गाह्रो हुन्छ। बाहिरको चित्रलाई हेरेर पनि ध्यान गर्न सक्नुहुन्छ। बाहिरको यो कमलको फुलको चित्रलाई निरन्तर हेरिरहने, हेर्दा तपाईँलाई ठ्याक्क नहेर्दाखेरि पनि यो कमलको फुल छर्लङ्गै मनमा छाप बसेर मनमा चाहिँ त्यो प्रिन्ट भएको भित्री दिमागमा चाहिँ कमलको फुल आयो भनेदेखि अनि बाहिरको हेर्नु हुँदैन। अनि भित्र दिमागमा आएको कमलको फुललाई नै त्यसैलाई निरन्तर हेर्दै अनि ध्यानको विकास गर्दै लानु रे। यसरी हामीले चाहिँ ध्यानको सुरुवात गरिसकेपछि अब अभ्यासको अग्रिम साधनामा कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला मनलाई स्थिर पार्ने 9वटा उपायहरू अपनाउनु रे। अब 9वटा त हामीलाई अलिक गाह्रै छ, तर सबभन्दा पहिला चाहिँ जुन यो कर्मस्थान छ यसमा थपक्क मनलाई लगेर त्यहाँ थपक्क राख्नु रे। मनलाई थपक्कलाई राख्नु त मन त बस्न मान्दैन, मनको बानी त भाग्ने हो। मनको काम भाग्ने हो,
ल्याएर राख्ने तपाईँको काम हो। यो कुरा हामीले बिर्सनु हुँदैन। हाम्रो मन त चञ्चलै छ, यति छिटो भाग्छ, यति छिटो भाग्छ, तपाईँले पनि थाहा पाउनुहुन्न कि तपाईँको मन कति छिटो भागिरहेको छ भनेर। तसर्थ सबभन्दा पहिला यो बान्दर रूपी चकचकी मनलाई थपक्क ल्याएर यस्तो एउटा त्यो कर्मस्थानमा थपक्क ल्याएर राख्नु रे। राख्न साथ फेरि मन त भाग्न थाल्छ, उसको काम त भाग्ने नै हो। यो भाग्न थाल्यो भने पुनः ल्याएर राख्नु रे। फेरि भाग्छ, फेरि ल्याएर राख्नु रे, फेरि भाग्छ, फेरि ल्याएर राख्नु रे। धेरै भाग्न थाल्यो भनेदेखि अलिकति अनि विचार गर्नु रे। धेरै मन भाग्न थाल्यो भने, मनले भनेको टेरेन, मानेन भने विचार गर्नु रे। विचार के गर्नु भन्दाखेरि चाहिँ अहिले हाम्रो जीवनमा जति पनि हामीले समस्या भोगेका छौँ, दुःख, पीडा, शास्ति, घाटा, यी सारा कुरा समस्या भोग्नुको पछाडि कसले गेम खेलेको छ भन्दाखेरि यो चञ्चल्य मनले नै गेम खेलिरहेको हो। यो मन एकदमै चञ्चल चकचके भएर नै यी घटनाहरू हामीले फोकटमा बिहोर्न परिरहेको हो। जुन कुरा हामीलाई पहिला थाहा थिएन, हामीले जानेनौँ, तर अहिले हामीले जान्यौँ, अहिले हामीले बुझ्यौँ। अब हामी यो मनलाई यसरी फोकटमा भाग्ने दिनेवाला छैनौँ। यसले हामीलाई अनादिकालदेखि नै हामीलाई चाहिँ दास बनाउँदै ल्याएको छ। यो चकचके मनले यसले हामीलाई चाहिँ के गरायो? आँसुको धारा बगायो, रगतको खोला बगायो, होइन, मरेको हड्डीको थुप्रा जम्मा गर्न लगायो। यो सारा गेम चाहिँ यो चकचके मनले खेलेको हो रे। अब यो चकचके मनलाई तँलाई मैले यसरी भाग्ने दिनेवाला छैन। अब मैले तँलाई चिने, पहिला त मैले चिनेको थिइनँ, त भागिस। अब मैले तँलाई भाग्ने दिनेवाला छैन। अब म तँलाई ठेगाना लगाएरै राख्छु भनेर यो चकचके मनलाई फेरि थपक्क ल्याएर यहाँ ल्याएर राख्ने। अनि त्यो एकछिन बस्छ, फेरि भाग्दैन, फेरि एकछिन बस्छ, फेरि भाग्छ। त्यो फेरि भाग्दाखेरि चाहिँ अनि एकदमै गाह्रो भयो भने चाहिँ अनि त्यो कहाँ भाग्छ त्यसलाई एकछिन छोडिदिनु। त्यसलाई जबरजस्ती गर्नु हुँदैन, त्यसलाई छोडिदेऊ, लेट गो, त्यसलाई छोडिदेऊ। तर त्यसलाई तिमीले खबरदारी चाहिँ गर, हेरिरहौ कहाँ जान्छ, हेरिरहौ। दाम्लो चाहिँ तिम्रो हातमा हुनुपर्छ, तर त्यसलाई जान देऊ। तर त्यसलाई तिमीले त्यसको चाहिँ गोठालो गरिरहौ। यसरी रेखदेख गोठालो गरिरहँदाखेरि त्यो मन फेरि धेरै टाढा भाग्दैन, फेरि त्यसले फेरि नभागिसकेपछि बिस्तारै फर्काएर ल्याएर यसमा थपक्क राख। सुरुमा अलिकति गाह्रो हुन्छ, बानी नपरुन् जसमा। बानी पर्दै गएपछि अनि मन पनि आफ्नो ठाउँमा अनि एकाग्रत हुँदै आएपछि जब मन चाहिँ आफ्नो ठाउँमा आउँदै जान्छ अनि हाम्रो शरीरको हावभावमा पनि बदलाव आउँछ। कसरी बदलाव आउँछ भन्दाखेरि आएपछि चकचके मनको कारणले हाम्रो शरीरको हावभाव अर्कै थियो। अब मन स्थिर हुँदै आएपछि शरीरमा एक किसिमको आनन्द, ध्यानको रसहरू चाहिँ, ध्यानको सद्गुणहरू चाहिँ त्यहाँ पैदा हुन थाल्छन्। जब मन एकाग्रत भयो, जब मन आफ्नो ठाउँमा आएर धेरै बेर टिक्यो भने अनि शरीर पनि कपास जति हल्का भएर आउँछ। अनि ध्यान नबसे तापनि ध्यान बसौँ भन्ने खालको चाहनाहरू चाहिँ जागेर आउँछन्। कुनै करकाप नगरिकन, जबरजस्ती नगरिकन कैयौँ घन्टा ध्यान बस्दा पनि उसको लागि त्यो घन्टौँ समय चाहिँ 1 मिनट जस्तो पनि उसलाई लाग्दैन। यस्तो किसिमले ध्यान बस्दै गएपछि अनि शरीरमा एक किसिमको भिटामिन पैदा हुन्छ जसले हाम्रो शरीर स्वास्थ्य पार्छ। अनि ध्यान गर्ने व्यक्तिको अनुहारमा एक किसिमको ओज, तेज पैदा हुन्छ, उसको मन सन्तुष्ट हुन्छ। झिनामिना कुराले उसलाई असर पार्नेवाला छैन। अरूले अपमान, उसको निन्दा गरे तापनि मनमा असन्तुष्ट पैदा हुनेवाला छैन। खुनको बदला खुल्निन्छ भन्ने खालको एउटा चाहिँ बदलाव लिने भावना पनि टुटेर जान्छ। उसले चाहिँ उसको मनमा हर हमेसा पवित्र दया मायाले भरिरहेको हुन्छ। जस्तो सुकै खतरा परिस्थितिलाई पनि उसले चाहिँ सामना गर्न सक्छ। मृत्यु आयो भने पनि उसलाई त्यो चाहिँ खुसीकै एउटा चाहिँ वातावरण बन्न सक्छ। तसर्थ यस्तो किसिमले अनि हामीले ध्यान गर्नै पर्ने। अब यो ध्यान चाहिँ फेरि मान्छेको चोला पाउनेले मात्रै सक्छ। अरू पशुको चोला पाएर ध्यान गर्न गाह्रो हुन्छ। अहिले हामीले पाएको जुन मानव देह छ, यो मान्छेको चोला छ, यसलाई हामीले चाहिँ सही ढङ्गसँग सदुपयोग गरेर दिनको थोरै समय 15-20 मिनट नै किन नहोस्
हामीले ध्यान बस्न सक्यो भनेदेखि अनि हाम्रो शरीरको इम्युन सिस्टम भन्ने पनि बढेर जान्छ, त्यसले चाहिँ रोगलाई रोक्न सक्छ। तसर्थ जब जब हाम्रो मनमा व्याकुलता, विकार, रिस, डाहहरू चाहिँ बढेर आउँछन्, हाम्रो शरीरको इम्युन सिस्टमहरू चाहिँ घटेर जान्छ अनि रोगले चाहिँ हामीलाई तुरुन्तै समाउन सक्छ। त्यसैले अहिले हामीले लाखौँ करोडौँ रुपियाँ खर्च गरेर बाहिरको हस्पिटलमा दबाई गर्नुभन्दा त त्यो रोग लाग्नुभन्दा पहिला नै आफू स्वस्थ भएर बस्नु पायो भने त्यो ठुलो कुरो हो। र शरीर स्वस्थ हुनुको लागि मन स्वस्थ हुन जरुरी छ। जब मन अस्वस्थ हुन्छ अनि शरीर पनि बिस्तारै अस्वस्थ भएर जान्छ। त्यसरी सबभन्दा पहिला स्वस्थ मन हुनु पर्यो। स्वस्थ मन भन्ने चाहिँ बाहिर कहीँ किनेर पाउने कुरो होइन, त्यो आफैले गरेको मेहनतबाट नै यो प्राप्त गर्ने कुरो हो। र मानसिक स्वास्थ्यको लागि चाहिँ अहिले जुन यो ध्यानको कुराहरू हामीले यहाँ भन्दैछौँ, यिनै उपदेशहरूलाई चाहिँ सही ढङ्गसँग अपनाएर हामीले दिनको 15 मिनट नै किन नहोस्, 20 मिनट, आधा घन्टा, सकेमा अझै 1 घन्टा यसरी ध्यानलाई विकास गर्दै लग्यो भनेदेखि तपाईँको जीवन धन्य हुनेछ अनि त्यहाँ शान्ति पनि प्राप्त हुनेछ। पारिवारिक माहौल पनि त्यहाँ एउटा चाहिँ राम्रो मङ्गलमय हुनेछ। घरमा झै झगडा हुने छैन, किनभने जुन घरको मूली मान्छे नै झगडा नगर्ने पक्षमा रहिसकेपछि अब अरूले उसँग झगडा गर्ने कुरो पनि आएन होइन। जब अर्कोले गाली दिइसकेपछि उता गाली फर्काएन भने अब गाली दिने व्यक्तिले गाली कति दिने, उसको मुख थाकेर आउँछ नि त होइन। भने जस्तो कुरा एक किसिमले त्यस्तो किसिमको राम्रो माहौल, एउटा सुखमय परिवारको माहौल चाहिँ बन्ने छ अरे। तसर्थ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चकचकी मनलाई कसरी ठेगाना लगाएर कसरी एकाग्रत एकचित्तमा ल्याउने हो भन्दाखेरि सबभन्दा पहिला कल्याण मित्र गुरुले यसरी ध्यानको कर्मस्थान दिएको छ भने अनि कर्मस्थानमा थपक्क मन त्यहाँ ल्याएर राख। थपक्क मन त्यहाँ ल्याएर राख्दाखेरि एकछिन त बस्छ नि, फेरि त्यो बिस्तारै यहाँबाट भाग्न खोज्दाखेरि अनि तपाईँले सकेसम्म सुरुमा नै ध्यान बस्नुभन्दा पहिला नै साहस जुटाउनुपर्छ। चाहे आकाशै खसोस्, चाहे पृथ्वी नै भासियोस्, यो ध्यान त म गरेरै छोड्छु। 1, 2, 3 कुनै पनि हालतमा यो ध्यान त म गरेरै छोड्छु भने 8 चाहिँ पहिले आउनुपर्छ। फेरि यो 8 आएन भने फेरि तपाईँ चिप्लिन्छ, फेरि तपाईँ ध्यानको बाटोमा तपाईँ चिप्लिन्छ। फेरि किनभने मनमा त विभिन्न कुराहरू अनादिकालदेखि चाहिँ चाप्रा भएर चाहिँ बसेका छन्, त्यो त उर्लेर आउँछ तुरुन्तै ध्यान बस्न साथै। हुन त अहिले पनि उर्लेर आइरहेको छ, हामीलाई जानकारी हुँदैन, किनकि अहिले पनि हाम्रो मन त तीव्र गतिमा भागिरहेको छ, हामीलाई जानकारी हुँदैन किनकि हामी ध्यानमा छैनौँ। जब हामी ध्यानमा बस्छौँ, जब हामी ध्यानमा बसेर अन्तर्मुखी भएर हेर्छौँ, तब जान्दछौँ कि मन कसरी भागिरहेको छ, यसरी थाहा हुन्छ। तसर्थ अनि यो साहस चाहिँ हामीले पहिला नै ध्यानमा बस्नु पहिला नै चाहे जमिनै भासियोस्, चाहे आकाशै खसोस्, यो ध्यान चाहिँ म गरेरै छोड्छु भन्ने एउटा चाहिँ अठोट होइन भगवान् बुद्धहरूले साक्षी राखेर एउटा बाचा नै गर्नुपर्छ। यो ध्यान चाहिँ म गरेरै छोड्छु। अहिलेसम्म यो मनले मलाई दास बनायो, यो मनले मलाई खेलायो, कति दुःख दियो, कति पीडा दियो, यो कुनै लेखाजोखा छैन होइन। अब यसो हुन दिनेवाला छैन। अब मैले कुरा बुझेँ, अब जानेँ, अब मैले यो पहिला अहिलेसम्म यो मनले मलाई बस्न पारेको थियो, अब म यो मनलाई बस्न पार्नेछु भन्ने किसिमले चाहिँ 8 गरेर अनि दिएको यस्तो कर्मस्थानमा मनलाई थपक्क राखेर अनि सलल मनलाई ती बग्दिने सलल होइन। तपाईँको सास, मन, वचन, शरीर जे छ सबै कुराहरू सरलक्कै त्यहाँ समर्पित भएर चाहिँ त्यो कर्मस्थानमा त्यहाँ समर्पित भएर त्यहाँ थपक्क मन राख्ने होइन। त्यति बेला कानमा शब्द सुनेला, सुनेको मात्र सम्झने, शब्दको पछाडि नभाग्ने। आँखामा केही देखिएला, देखेको मात्रै होस्, देखेको पछाडि नभाग्ने। नासिकामा केही बास्ना आउला, बास्ना आएको मात्रै होस्, त्यसको पछाडि नभाग्ने। जिब्रोमा केही स्वाद आउला, स्वाद आएको मात्रै होस्, त्यसको पछाडि नभाग्ने। शरीरमा के छामेर नरम खसो थाहा होला, थाहा पाएको मात्रै होस्, त्यसको पछाडि नभाग्ने होइन। त्यति होस् मात्रै, त्यसको पछाडि नभाग्ने। एवं प्रकारले
चित्तलाई थपक्क यस कर्म स्थानमा राख्ने कोसिस गरेर अनि साधक साधिकाले ध्यानमा बस्छन्। अनि चित्तलाई राख्न साथै यसलाई म भाग्न दिन्न है भन्ने हिसाबले नि पहिले नै आफू तयारीका साथ मनलाई यहाँ थपक्क राख्नु। जब मन भाग्न थाल्छ भने अनि तपाईँले त्यो जान्नु, अब त्यो मन भाग्न थाल्यो है, अब मेरो मन भागिरहेको छ है, अब मन भाग्न थाल्यो है भन्ने कुरा जान्नु। एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँको मन जसुकै भागे तापनि मन राख्ने ठाउँलाई चाहिँ बिर्सिन हुँदैन। जुन यो भगवानको भाषामा यसलाई कर्मस्थान भन्छन्, त्यो मन टिकाउने ठाउँलाई चाहिँ बिर्सन हुँदैन। त्यसलाई बिर्स्यो भने फेरि सबै सक्यो, फेरि ध्यान सकिन्छ फेरि। त्यसकारण यो कर्मस्थानलाई चाहिँ हरदम, हर क्षण, हर पल ध्यान गर्दाखेरि आफ्नो मनमा चाहिँ भइरहेको हुनुपर्छ। त्यति भइसकेपछि मन भाग्छ फेरि ल्याएर राख्यो, मन भाग्छ फेरि ल्याएर राख्यो, यसो गर्ने। र त्यसमा दुईवटा कुरा हुनुपर्छ। एउटा मनको घरको दैलोमा दुईवटा चौकीदारी खडा गर्नुपर्छ। एउटा चौकीदारीको नाम होस हो, उसको नाम होस हुनु पर्यो। अर्को चौकीदारको नाम चाहिँ सचेतना हुनु पर्यो, होइन? होस र सचेतना, अरे माइन्डफुलनेस अनि अलर्टनेस। होस भएपछि चाहिँ उसले यो मन कहाँनिर राख्ने यसलाई उसले बिर्सँदैन, उसको ध्यान यसमा गइरहन्छ। अरे अब ध्यान त यसमा गइरह्यो, अब मनको घरभित्र के आउँछ न? राग आउन सक्छ, रिस, लोभ, लालच, माया, मोह, पहिला भोगेका कुराहरू सारा उर्लेर यहाँ आउन सक्छ। र त्यो को आयो त्यसलाई छानबिन गर्नलाई र खबरदारी गर्नलाई मनको दैलोमा अनि खबरदारी गर्ने सचेतनालाई पनि त्यहाँ ठ्याक्क राख्ने। को आयो, को गयो, चाहिने आयो कि नचाहिने कुरा आयो, नचाहिने आउनु लागेको छ भने त्यसलाई ढोकामा रोकिदिने, चाहिने कुरालाई भित्र जान दिने। यस्तो किसिमले चाहिँ मनको दैलोमा होस र सचेतनालाई चौकीदारको रूपमा त्यहाँ खडा गरेर अनि साधक साधिका अगाडि बढ्नुहुन्छ, ध्यानलाई अगाडि बढाउनुहुन्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि अहिले भने जस्तै जब ध्यानको चाहिँ विकास हुँदै गयो, सुरुमा तपाईँलाई थोरै गर्ने 15 मिनट, सुरुमा त 5 मिनटै गर्नुहोस्, गाह्रो हुन्छ मन टिकाउनलाई। मन भाग्ने भएकोले सुरुमा 5 मिनट बानी पार्यो, अनि 1-1 मिनट थप्दै गयो, 10 मिनट पुऱ्यायो, फेरि 1-1 मिनट थप्दै गयो, 15, यसो गरेर लाने हो नि। यस्तो किसिमले चित्तलाई एकाग्रत गरेर लाने। जब चित्त एकमा अग्रत भइसकेपछि, एकचित्त भइसकेपछि अनि तपाईँको शरीरमा चाहिँ एक किसिमको पशब्दी रे, अब यो भोट भाषामा यो पाली भाषामा पशब्दी भनिन्छ, अब भोट भाषामा सिन्ज्याङ भनिन्छ। अब के भन्ने अब नेपाली भाषामा चाहिँ एक किसिमको ध्यानबाट उत्पत्ति हुने एउटा आनन्द चाहिँ, शारीरिक एउटा आनन्द चाहिँ त्यहाँ पैदा हुन्छ। अरे शारीरिक प्रीति, अब यस्तो प्रीति भनिन्छ, शारीरिक प्रीति भनिन्छ एक किसिम। त्यो भनौँ न, शरीर चाहिँ हल्का कपासको फुल जस्तै अहिले उडिहाल्छ कि जस्तो हल्का भएको महसुस भएर आउँछ। अरे ध्यानको सद्गुणहरू चाहिँ प्राप्त हुँदै गएपछि तपाईँले भगवानको मूर्तिहरू देख्नुहुन्छ, भगवान बुद्धहरूको फोटोहरू देख्नु भएको होला। यी भगवान बुद्धहरू त हामीले जस्तै यस्तो गलाइँचामाथि डस्नामाथि बसेन नि त, उनीहरू सबै कहाँ बसेका हुन्छन्? कमलको फुलमा बसेका हुन्छन्, होइन? कमलको फुल कस्तो हुन्छ? त्यो त एकदमै नरम हुन्छ, त्यो त भाँचिने खालको हुन्छ नि त। त्यत्रो भगवानको शरीर त्यो कमलको फुलले कसरी थाम्यो होला? यो अचम्मको कुरा छ। किनकि यस्तो ध्यानको अग्रस्थान प्राप्त गरिसकेपछि जति नै ठुलो शरीर भए तापनि त्यो शरीर चाहिँ कपास जति हल्का भएर बस्न सक्छ। त्यसैले सारा भगवान बुद्धहरू चाहिँ कमलको फुलमा बस्नुभएको कारण चाहिँ उहाँहरूले त्यस्तो ध्यानको चाहिँ उच्च कोटिमा पुग्नु भएकोले त्यसुकै ठुलो शरीर भए तापनि उहाँहरूको शरीर हल्का कमलको फुल जस्तै छ। त्यसैले उहाँहरू चाहिँ कमलको फुलमा बस्न सफल हुनुभएको हो। हाम्रो शरीर त गह्रौँ छ, किनकि हाम्रो शरीरमा त एकदम विकारहरू छ, मन पनि त्यस्तै गह्रौँ छ, राग रिस मोह आइरहेको छ। त्यस कारण हामी त कमलको फुलमाथि बस्न सक्दैनौँ, त्यो भाँची जान्छ क्या अरे। तसर्थ जब यो ध्यानको चाहिँ उच्च स्थान प्राप्त भएपछि उसको शरीर चाहिँ कमलको फुल जस्तै हुन्छ अरे हो। त्यसरी तपाईँले पनि ध्यान गर्नुभयो भने तपाईँको शरीर पनि कपास जस्तै भएको हल्का भएको महसुस गर्न सक्नुहुन्छ अरे। तसर्थ यसरी अनि त्यस्तो ध्यानको जुन पशब्दी भन्ने सद्गुणहरू छन् त्यो अवस्थामा पुगिसकेपछि अनि उसले चाहिँ घन्टौँसम्म पनि ध्यान गर्न सक्छ।
घन्टौँसम्म पनि ध्यान गर्न सक्छ। उसको लागि 5-6 घन्टा भनेको त 5-6 मिनट जस्तो पनि लाग्दैन। त्यस्तो किसिमको ध्यानबाट आउने आनन्द त्यस्तो हुन्छ। अहिले हाम्रो चाहिँ बाहिरको चाहिँ जिब्रोले मिठो खाएको आनन्द, नासिकाले राम्रो गन्ध सुँगेको आनन्द, होइन, आँखालाई राम्रो रूप देखेको आनन्द, शब्दले राम्रो शब्द सुनेको आनन्द, शरीरले अब नरम नरम कुरा छोएको थाहा पाएको आनन्द, यी आनन्दहरू त अहिले ध्यान बसेको आनन्दको अगाडि त खोक्रो हुन्, थर्ड क्लासको आनन्द हुन्, होइन। यी आनन्द जुन यो अहिले हामीले बाहिरबाट 5 इन्द्रियले बाहिरबाट भोग गरेको आनन्द त खोक्रो हो, किनकि यो दिगो छैन अरे है। बेसरी मेहनत गरे एकछिन आनन्द आएर खत्तम हुन्छ अरे, त्यो एकछिन पनि टिक्न सक्दैन अरे। तर यो ध्यानको आनन्द त घन्टौँसम्म पनि टिक्छ र त्यो घन्टौँसम्म पनि ध्यान गर्दाखेरि पनि त्यो ध्यान गर्ने साथीकालाई म त भर्खर 2 मिनट पो ध्यान गरेछु कि 3 मिनटमा ध्यान गरेछु कि भन्ने जस्तो भान हुन्छ। यस्तो किसिमको आनन्द चाहिँ प्राप्त हुन्छ अरे है। त्यसरी हामीले मानव चोला पाएपछि चाहे तपाईँ गृहस्थी होस्, चाहे तपाईँ सन्यास लिएर गएको होस्, भिक्षु भिक्षुनी नै किन नहोस्, हामीले ध्यान चाहिँ गर्न सिक्नै पर्छ। हामीले ध्यान नगरिकन हाम्रो मृत्यु भयो भने यो ठुलो घाटा हुन्छ। यस्तो अमूल्य मानव देह पाएको चाहिँ ठुलो घाटा हुन्छ। यो यदि त्यो व्यक्ति यत्रो चाहिँ आमाको कोखमा 9 महिनासम्म बसेर यति जीवन हुर्काएर त्यो मान्छे चाहिँ ध्यान नगरिकन मर्यो है भन्ने कुरा सुन्यो भने त्यो ठुलो घाटा हुन्छ। त्यो राम्रो तरिका होइन, त्यो उचित तरिका होइन। त्यसकारण हामीले ध्यान चाहिँ गर्नै पर्छ। सुरुमा अलिकति गाह्रो हुन्छ, कहिलेसम्म गाह्रो हुन्छ, जबसम्म बानी पर्दैन तबसम्म गाह्रो हुन्छ। बानी परेर ध्यानको रस हामीले पाइसकेपछि अनि गाह्रो हुन्न, होइन। जस्तै एउटा जाँड खाने मान्छेले, जाँडको लत लागेको मान्छेले अब उसलाई जाँडको खोजी गर्ने उसलाई गाह्रो लाग्दैन, होइन। त्यस्तै ध्यानको रस पाएको व्यक्तिले पनि अब ध्यान गर्नको लागि उसलाई समय निकालिहाल्छ, उसले समय पाइहाल्छ। त्यस्तो अवस्था हुन्छ। त्यसैले अनि हामीले चाहिँ ध्यान गर्न सक्नुपर्छ, ध्यान गर्नैपर्छ है भनेर यो महायान सूत्र अलङ्कारमा यसरी बताएको छ। आज मेरा केही धम्म मित्रहरू आउनुभएको छ र आजको जुन महायान सूत्र अलङ्कारलाई यहीँ थाँती राखेर म आज अलिकति अतिरिक्त विषयमा प्रवेश गर्न चाहेँ। आज हाम्रा मित्र बलबहादुर पुन्जी उहाँ दिवंगत हुनुभएको 1 वर्ष पुग्यो। आज 1 वर्षको तिथि हो। आज अष्टमी पनि परेको छ। वज्रयान बौद्ध धर्मले भन्दाखेरि आज महाकालको दिन पनि एक किसिमको महाकालको दिन पनि परेको छ र यस्तो पावन अवसरमा यता हिन्दू धर्मको जन्माष्टमी पनि भन्छन्, होइन। यो दिनमा चाहिँ हामीले चाहिँ केही पुण्य कार्य गर्यो भनेदेखि, थोरै पुण्य कार्य गरे पनि त्यो पुण्य चाहिँ बृहत विशाल भएर जान्छ, ठुलो पुण्य प्राप्त हुन्छ भनेर भगवान बुद्धहरूले चाहिँ सूत्रहरूमा उल्लेख गरिएको छ। तसर्थ म आजको यो विषयलाई यहीँ थाँती राखेर अनि अलिकति मृतकको विषयमा कुरा गर्न चाहेँ। अब मृत्यु भन्ने कुरा चाहिँ हामी सबैको साझा हो। यसमा यो एउटा प्रकृतिको नियम हो। कसैलाई ठुलो मृत्यु, कसैलाई सानो मृत्यु भन्ने कुरो हुँदैन। त्यो बराबर रूपमा यो आइलाग्ने कुरो हो, होइन। धनी गरिब, पशु प्राणी, मान्छे, देवता, जोसुकै होस्, मृत्यु चाहिँ सबैलाई एक हिसाबले, एक नासले लागू हुन्छ, होइन। एक नासले लागू हुने भएकोले यसलाई हामीले नकार्न मिल्दैन। यसबाट हामी पन्छिन मिल्दैन। हामी जसुकै बहाना गरेर मृत्युले बिर्सन खोजे तापनि मृत्युले हामीलाई बिर्सिनेवाला छैन। ऊ हाम्रो जीवनमा हरदम हर क्षण धारिलो तलवार लिएर अगाडि खडा भइरहेको हुन्छ। तपाईँ जेसुकै मस्त निन्द्रामा सुते पनि, या मनोरञ्जनको लागि नाचगान गरेर बसे तापनि, या ज्ञानको लागि पठन पाठन गरेर बसे तापनि, या त तपाईँ चाहिँ होइन म स्वस्थ छु, म हृष्टपुष्ट छु भनेर निर्धकै भएर बसे तापनि अझै पनि मृत्यु चाहिँ तपाईँको छेउमा भइ नै रहेको हुन्छ। त्यसको यसबाट हामी अहिले भाग्न सक्दैनौँ। जेसुकै बहाना गरे तापनि, जेसुकै यो कुरा सुन्दाखेरि मनमा तितो लागे तापनि हामी योबाट भाग्न मिल्दैन, भाग्न पनि सकिँदैन। त्यसैले बरु यसको सामना गर्न, यसको बारेमा बुझ्न चाहिँ बुद्धिमानी हुन्छ। त्यो चाहिँ बुद्धिमानी हुन्छ। त्यसैले अब मृत्यु भनेको के हो त अरे? मृत्यु भनेको चाहिँ
अब हाम्रो शरीरमा थुप्रै इन्द्रियहरू हुन्छन्, त्यसमा एउटा प्राण इन्द्रिय भन्ने हुन्छ। प्राण भनेको चाहिँ सास भनेको हो। सास र प्राण भनेको एउटै अर्थ हो। अनि यो प्राण इन्द्रिय भन्ने हुन्छ। यो प्राण इन्द्रियले चाहिँ सबै इन्द्रियलाई चाहिँ उसले थामेको हुन्छ। आँखा इन्द्रिय, कान, अन्य जति पनि इन्द्रियहरू छन् हाम्रो शरीरमा, हाम्रो जीवनमा, सारा इन्द्रियहरूलाई चाहिँ प्राण इन्द्रियले तानेको हुन्छ। अब यो प्राण इन्द्रिय चाहिँ कसरी रहेको हुन्छ त भन्दाखेरि, यो प्राण इन्द्रियलाई जीवित राख्न चाहिँ तीनटा कुराले महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। एउटा पुण्यले, एउटा कर्मले, अनि एउटा आयुले, हैन? हामीले अब कस्तो कर्म गरेर आएका छौँ, त्यो कर्मले पनि यो प्राण इन्द्रियलाई थामेको हुन्छ। हामी कस्तो पुण्य गर्दैछौँ, त्यो पुण्यले पनि यो प्राण इन्द्रियलाई थामेको हुन्छ, हैन? अनि अर्को त हाम्रो आयु कति छ, त्यो आयुले पनि यो प्राण इन्द्रियलाई थामेको हुन्छ। जब आयु सकिन्छ, पुण्य सकिन्छ, कर्म सक्यो भने चाहिँ अनि प्राण इन्द्रिय पनि सकिन्छ। त्यसैले हामीले चाहिँ जीवनमा अनि पुण्य पनि गरिरहनु पर्छ, बेला बखतमा पुण्य कमाउनु पर्छ, बेला बखतमा आयु लामो हुने साधनाहरू पनि गर्नु पर्यो, बेला बखतमा अनि कर्ममा पनि सुधार ल्याउनु पर्यो, हैन? मान्छे न हो, हामीबाट गलत कर्म हुन जान्छ, खराब कर्म गरेका हुन्छौँ, त्यो स्वाभाविकै कुरा भयो। तर खराब कर्म गरी भनेर खराबमा मात्रै लतपत भएर, हैन, पुरै लाइफ त्यसमा बिताउने कुरो पनि भएन। हामीले कर्मलाई सुधार गर्नुपर्छ, आयुलाई बढाउन सक्नुपर्छ, र अनि पुण्य पनि कमाउन सक्नुपर्छ। यसरी गऱ्यो भने अनि हाम्रो प्राण इन्द्रिय पनि बलियो भएर बस्छ, हैन? तसर्थ अब मृत्यु के कारणले हुन्छ भन्दाखेरि, आयु सकेर मृत्यु हुनसक्छ, पुण्य सकेर मृत्यु हुनसक्छ, कर्म सकेर मृत्यु हुनसक्छ। अरे आयु, पुण्य, कर्म तीनवटा मध्ये कुनै एउटा सकिएको छ, बाँकी दुईवटा रहेको छ भने त्यसको उपचार गरेमा उपचार हुन्छ, उपचार नगरेमा मृत्यु पनि हुनसक्छ। उपचार गरेमा उपचार हुन्छ, उपचार नगरेमा मृत्यु हुनसक्छ। तर आयु पनि सक्यो, पुण्य पनि सक्यो, कर्म पनि सक्यो भनेदेखि उपचार गरेर पनि हुँदैन। त्यो त्यहाँ तेल सकेर निभेको बत्ती दियो जस्तै भयो। त्यसैले चाहिँ मृत्यु चाहिँ आयु, पुण्य, कर्म सकेर भएको हो भन्ने कुरा चाहिँ बुझ्नु होला। र अब मृत्यु हुँदाखेरि, अब कालगतिले मृत्यु हुँदाखेरि, अब यो एउटा अकाल मृत्यु हुन्छ, एउटा कालगतिको मृत्यु हुन्छ। अकाल मृत्यु चाहिँ कहिले हुन्छ हामी भन्न सक्दैनौँ। विभिन्न बाहिरका कारण, बाहना न्यू भनेर चाहिँ मृत्यु हुनेलाई चाहिँ अकाल मृत्यु भनिन्छ। कालगतिको मृत्यु चाहिँ भने जस्तै आयु, पुण्य, कर्म सबै सकेपछि मृत्यु हुनेलाई चाहिँ कालगतिको मृत्यु भनिन्छ अरे। अब कालगतिको मृत्यु हुनुभन्दा पहिला हामीलाई समाचार चाहिँ आइसकेको हुन्छ अरे। हेर्नुहोस् है, मृत्यु हुनुभन्दा पहिला हामीलाई चाहिँ तेरो मृत्यु हुँदैछ है यति बेलामा भन्ने समाचार चाहिँ आइसकेको हुन्छ, तर हामीले थाहा पाएका हुँदैनौँ। कहिले आउँछ भन्दाखेरि सपनामा पनि आउन सक्छ, विपन्नमा पनि तपाईँले त्यो सङ्केतहरू चाहिँ दिन्छ अरे। सपनामा कसरी दिन्छ भन्दाखेरि, सपनामा हामीले सपना देख्दाखेरि, सपना सबै होइन, बिहान उठ्ने बेलाको सपना, बिहान भ्याउजिने बेलाको जे सपना देखेको छ, यदि त्यसमा चाहिँ मृत्युको चाहिँ सङ्केत कसरी दिन्छ भन्दाखेरि, रातो फुलबारी रातम्मे फुलबारीमा आफू पनि रातो लुगा लाएर त्यहाँतिर गएको, घुमेको देख्यो भनेदेखि मृत्यु नजिक आएको सङ्केत हो रे। फेरि आफू नाङ्गै भएर एउटा गधामाथि उल्टो सवार भएर दक्षिणपट्टि गइरहेको देख्यो भने पनि मृत्यु आएको सङ्केत हो रे। फेरि आफूलाई कोही एउटा नाङ्गो मान्छेले फलामको डन्डा लिएर आएर कुट्दै गरेको देख्यो भने पनि मृत्यु नजिक आएको सङ्केतहरू हो रे, होइन? त यस्ता। अनि फेरि सपनामा मरेको मान्छे देखियो, मरेको मान्छेसँग भेटघाट भयो, मरेको मान्छेसँग कुराकानी पनि भयो, अनि मरेको मान्छे जहाँ आऊ भन्छ अब त्यहीँ गएको सपना देख्यो भने त्यो पनि मृत्यु नजिक आएको सङ्केतहरू हो रे। अब यी सपनाहरू चाहिँ तपाईँलाई एकपटक मात्रै देखेर हुँदैन, पटक पटक भइरह्यो भने चाहिँ यसको समाधान खोजिहाल्नुपर्छ, अन्यथा मृत्यु हुन सक्छ अरे। अब विपन्नको चाहिँ जुन चाहिँ सङ्केत के हो त भन्दाखेरि, हामी बिउजीको अवस्थामा चाहिँ अब आएपछि नरिसाउने मान्छे अब चाहिँ अचानक बिना कारण कुनै न्युनै नभइकन पनि ऊ चाहिँ रिसाउन थाल्यो भने त्यो पनि मृत्यु नजिक आएको सङ्केतहरू हो रे।
अब ऊ आएपछि बस्ने आफ्नो घरमा ऊ त्यहाँ आरामैसँग बस्थ्यो, अब उसलाई त्यहाँ बस्न मन लागेन, त्यहाँ बस्नै मन लागेन, कहाँ जाउँ भन्दा ऊ चाहिँ त्यहाँ यस्तो छटपट जस्तो भयो भने पनि मृत्यु नजिक आएको सङ्केतहरू हो अरे। त्यसपछि फेरि बिना सत्सङ्गत, कुनै गुरुहरूको उपदेश बिना, कुनै धार्मिक मित्रहरूको सत्सङ्गत बिना नै एकदमै धर्म गर्ने चाहिँ जुन एउटा चाहिँ जोस चाहिँ जागेर आयो भने त्यो पनि एक किसिमले मृत्यु नजिक आएको सङ्केतहरू हो रे। त यस्तो किसिमले यो समाचार चाहिँ हामीले पहिले पाइसकेको हुन्छौँ, तर हामीले त्यसलाई ध्यान नदिएको हो। त्यसबारेमा हामीले तालिम लिएको पनि हुँदैनौँ, त्यसबारेमा हामीले अध्ययन पनि गरेका हुँदैनौँ, अनि हामीले बुझ पचाएर बसिरहेका हुन्छौँ। नत्र भने चाहिँ सङ्केत चाहिँ कालगतिले मृत्यु हुनु हो भने पहिले सङ्केत चाहिँ आइसकेको हुन्छ अरे। र अब त्योबाट उम्किने उपाय चाहिँ अब कर्म, पुण्य, आयु तिनैवटा समाप्त भइसक्यो छ भने त उम्किने उपाय छँदै छैन, होइन? त्यतिसुकै डक्टरको प्रयोग गरे पनि, त्यतिसुकै ओखती खाए पनि, त्यतिसुकै सुविधा दिए पनि अब उसको मृत्यु चाहिँ पक्का हुन्छ अरे। तर आयु, कर्म, पुण्य का केही अंश जीवित छन् भने उसको उपचार गरेमा उपचार हुन्छ अरे, निको हुन्छ, होइन? त्यो भयो। अब यसपछि अब मृत्यु चाहिँ भगवान् बुद्धको विशेष गरेर हाम्रो महायानी बुद्ध धर्ममा चाहिँ मृत्यु चाहिँ दुई किसिमका हुन्छन्, एउटा बाहिरी मृत्यु, एउटा भित्री मृत्यु रे। बाहिरी मरण चाहिँ अब सबैले देख्ने मरण हो। अहिले हाम्रो डक्टरहरूले पनि फलाना व्यक्ति मर्यो भनेर उनीहरूले चाहिँ अब मर्यो भनेर घोषणा गर्छन्। अब हामी पनि यसो नारी छामेर पनि थाहा हुन्छ, यसो मुटुको धुधुकी छामेर पनि थाहा हुन्छ, होइन? त्यो थाहा पाउने खालको मृत्यु चाहिँ बाहिरी मृत्यु, बाहिरी मरण भयो। अब यता आएर हाम्रो जुन यो बौद्ध धर्मले बताएअनुसार भित्री मृत्यु, भित्री मरण चाहिँ अरूले यसरी थाहा पाउन सक्दैन रे। बाहिरीको औजारहरू प्रयोग गरेर, मिसिनहरू प्रयोग गरेर चाहिँ यो भित्रीको मरण चाहिँ थाहा हुन सक्दैन अरे। त भित्री प्राण, त्यसकारण बाहिरी प्राण गए तापनि भित्री प्राण चाहिँ केही समयसम्म पनि रहन सक्छ। एक दिन पुरै रहन पनि सक्छ, 2 दिन, 3 दिन। अधिकांश चाहिँ सामान्य व्यक्तिहरू चाहिँ 3 दिनसम्म पनि भित्री प्राण रहेको हुनसक्छ। त्यसकारण हाम्रो यता हिमाली भेगका बौद्ध धर्म परम्परामा चाहिँ मान्छे मर्न साथै तुरुन्तै सतीगति गर्न हुँदैन भन्नुको अर्थ चाहिँ भित्री प्राण गएको हुँदैन भनेर नै 3 दिनसम्म त्यो शवलाई, त्यो लासलाई चाहिँ राखिन्छ। राख्ने तरिका चाहिँ त्यो हो। अब यो घटना चाहिँ सबैको लागि नै भइरहेको छ। कतिपय मान्छे मर्न साथ तातो लगेर घाटमा लगेर पोल्दाखेरि जब त्यो आगोको राप उसको शरीरमा पर्छ, ऊ जीवित भएर आएको पनि थुप्रै भेटिएको छ। कतिपय व्यक्तिलाई तातो लगेर सेलाउँदाखेरि चाहिँ उसको शरीरबाट पिसाब बगेको, उसको शरीरबाट खुन बगेको पनि देखिएको छ। त्यसको मतलब त्यो व्यक्ति जिउँदै थियो, बुझ्नुभयो नि के? त्यसैले भगवान् बुद्धको धर्ममा चाहिँ अनि तातो लगेर सेलाउन मिल्दैन। त्यसकारण सकेसम्म 3 दिनसम्म चाहिँ अनि लासलाई चाहिँ राखिन्छ अरे। अब 3 दिनपछि चाहिँ भयो भन्नलाई चाहिँ हामी जस्तो सामान्य व्यक्तिहरूले यति सजिलो छैन। त्यो त उच्च कोटिका साधक साधिकाहरूले मात्रै त्यसलाई जान्दछन् रे। एउटा सामान्य किसिमले हेर्ने हो भने ती व्यक्तिहरू जब ध्यानमा बस्छन्, अहिलेको हाम्रो मेडिकल साइन्सले मरिसक्यो भनेर घोषणा पनि गर्न सकिन्छ, तर वास्तवमै उसको अनुहार चाहिँ मान्छे मरेको जस्तो हुँदैन, जिउँदै झरिलो भएर आउँछ। भलै यो 90-100 वर्ष पुगेको वृद्ध भए तापनि ऊ यदि त्यो ध्यानमा बस्न मेरो अलिकति यो यस्तो हुन्छ यो मोबाइलमा चाहिँ किन हो तसर्थ अब फेरि आयो। अनि त्यसपछि अनि त्यस्ता साधक साधिकाहरूको मृत्यु चाहिँ अलिक भिन्न खालको हुन्छ। उहाँहरूको मृत्यु चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ समाधिमा बस्नुहुन्छ, होससहित समाधिमा बस्नुहुन्छ। हाम्रो सामान्य व्यक्ति चाहिँ होसमा रहन सक्दैन, ऊ बेहोस भएर जान्छ। एकदमै अन्तिम बाहिरी बाहिरी प्राण जाने बेलामा चाहिँ एक किसिमले छुराले काटे जस्तो एकदम त्यो दर्दनाक हुन्छ के अरे, अनि ऊ बेहोसको अवस्थामा पुग्छ के अरे भन्छ के अरे। तर अलिकति साधना गरेर अलिकति साधनाको अभ्यास प्राप्त गरेका व्यक्तिहरू चाहिँ उनीहरू मृत्यु क्षणमा चाहिँ
होससहित रहन सक्छन् रे। त्यो होससहित रहने भएकोले अनि उनीहरू चाहिँ मर्नुभन्दा पहिल्यै म यति दिनसम्म म ध्यानमा बस्छु भनेर तोकिएरै ध्यानमा बसेका हुन्छन्। कोही 3 दिनको लागि बसेका हुन्छन्, कोही 9 दिनको लागि। मेरा एकजना मेरा एकजना कल्याण मित्र गुरु, उहाँ यहाँ नारायण थामाको आश्रम छ, उहाँ 14 दिन 16 दिनसम्म बस्नुभयो उहाँ, होइन। एवं प्रकारले त्यस्ता उच्च कोटिका साधकहरू चाहिँ यसरी बस्न सक्नुहुन्छ। अनि अन्तिममा अब उहाँको चाहिँ ध्यान टुट्यो भन्नको लागि चाहिँ अनि नाकको 2 प्वालबाट तरल पदार्थ झारिदिन्छ, अथवा तल्लो पिसाब जाने ठाउँबाट पनि त्यो झार्न सक्छ। त्यो झरिसकेपछि अब यो चाहिँ पक्का मृत्यु भयो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। त्यसपछि उहाँको शरीर चाहिँ फेरि नर्मल भएर सामान्य व्यक्तिको जस्तै भएर जान्छ अरे। हो यस्तै किसिमले मृत्यु पनि 2 किसिममा हुन्छन्। बाहिरी प्राण गएर हुने मृत्यु अनि भित्री प्राण अनि गएर हुने मृत्यु रे। हो यस्तै मृत्यु हुन्छन्। मृत्यु हुने तरिका त्यो। अब मृत्यु बेलामा अब यसरी होससहितसँग ध्यान बस्न सक्ने व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि अहिले तपाईँले के साधना गर्नुभएको छ, के अभ्यास गर्नुभएको छ भने तपाईँ त्यस्तो अवस्थामा बन्न सक्नुहुन्छ। यदि तपाईँले जीवनमा चाहिँ साधना अभ्यास गर्नुभएको छैन, तपाईँको सारा जीवन चाहिँ एउटा सङ्कुचित कुरामै फसाएर टुङ्ग्याउन थाल्नु भएको छ भने तपाईँले यो अवसर पाउनुहुन्न। तपाईँ त्यति बेला दर्दनाक घटनाको सामना गर्नुपर्ने हुन्छ। तपाईँको लागि मृत्यु दुःखदायी हुन जान्छ। त्यसकारण मृत्युलाई सुखदायी पार्नको लागि, मृत्युलाई आरामदायी पार्नको लागि चाहिँ यस्ता साधनहरू हामी अहिलेदेखि नै गर्दै लगेर बानी पार्दै लानुपर्ने हुन्छ। अनि हाम्रो लागि मृत्यु भनेको एकदमै सुखदायक हुन्छ। पुरानो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा गएको जस्तो हुन्छ, एकदमै राम्रो हुन्छ, होइन। हो त्यस्तो खालको अब अहिले हामीले त्यस्तो गर्न सक्ने मानव चला हो यो। त्यस्तो मानव चला त हामीले लिएका छौँ नि, होइन। हामी सबैसँग यो मानव चला छौँ, तर दुर्भाग्य के गर्नु, यो आफन्तका पालन पोषण गर्दै शत्रुले कसरी दबाउँ भन्दैमै खर्चेर टुङ्ग्याइरहेको हुन्छ। अरे हेर्नुहोस् त, यत्रो अमूल्य मानव चोला पाएर जुन यो मानव चोलाले चाहेमा ऊ बुद्ध भूमिसम्म पनि पुग्न सक्थ्यो यदि उसले गरेमा, सही ढङ्गले सही मेहनत खर्चेमा यही मानव देहबाट ऊ बुद्ध भूमिसम्म पनि पुग्न सक्ने क्षमता थियो त नि। अब भएर के गर्नु, होइन। त्यसकारण यसलाई त गर्न सक्नु पर्यो। जस्तो अल्छी, आलस्य, यो सांसारिक क्षणिक मोज मस्तीमालाई चाहिँ सर्वस्व ठानेर जीवनलाई समाप्त पार्नेतर्फ लाग्यो भने त यो त ठुलो घाटा हो, एकदमै ठुलो घाटा हो। आफैलाई छलकपट गरेको हुनेछ, होइन। त्यसैले चाहिँ हामीले अहिले नै अब हाम्रो मृत्यु कसरी हुन्छ ताम तयार चाहिँ अहिलेदेखि हुनुपर्छ। हामी अहिलेदेखि नै त्यो ताम तयार चाहिँ गर्नेतर्फ लाग्नुपर्छ, बुझ्नु भएन के। त्यसकारण अर्को मान्छे मऱ्यो भनेर चिन्ता गर्न जरुरी छैन, तपाईँ आफ्नो चिन्ता गर्नु पऱ्यो। हामी अरू मान्छे मरेर रोइ कराइ गर्छौँ नि, त्यो त अज्ञानता हो। उनीहरू माया, आफ्नो माया छँदैछ, माया रुने कुरा छ, त्यसलाई मैले अन्य भन्नु खोजेको होइन। त वास्तवमै भन्यो भने त्यो रोइ कराइ त तपाईँले आफूको लागि गर्नुपर्ने हो नि, किनकि अरू त मरेर गइसक्यो। अब त तपाईँको पालो छ, पालो तपाईँको भएकोले तपाईँ आफ्नो लागि रोइ कराइ गर्नुपर्ने हो। अब मेरो मृत्यु कसरी होला, कसरी हुनुपर्ने हो, गर्नुपर्ने के हो, त्यसतर्फ ध्यान दिन जरुरी छ। यदि हामीले यो बेलैमा ध्यान दिएनौँ भने भोलि त्यो अवस्थामा पुग्दाखेरि लौ खत्तम, यत्रो मानव चोला पाएर मैले केही गर्न सकिनँ छु है, खत्तम भएछ भनेर आँसुको धारा बगाएर बस्नु बाहेक केही गर्न सकिन्न। त्यसकारण त्यस्तो निराशजनक अवस्थामा पुग्नुभन्दा पहिले साहस जुटाएर हामीले बेलामै अनि यसको बारेमा केही जानकारी पाउने शिक्षा लिएर हुन्छ कि कसैले सोधेर हुन्छ। अहिले त त्यति गाह्रो छैन, अहिले त सुविधा थुप्रै छ। अहिले अब जुन मैले यहाँबाट यसरी मोबाइलको जुन यो चाहिँ फेसबुकको माध्यमबाट मैले लाइभ प्रवचन दिइरहेको छु, यो तपाईँले आफ्नो घरको आफ्नै ओछ्यानमा सुतेरै बसेर पनि सुन्न सकिन्छ, हेर्न सकिन्छ, होइन। त्यो सुन्न ठाउँ जानुपर्छ भने जरुरी पनि छैन, त्यहाँबाट पनि तपाईँले यो शिक्षा लिन सक्नुहुन्छ। तर ध्यान दिनु पऱ्यो, ध्यान दिएर सुन्नु पऱ्यो, सुनेर बुझ्नु पऱ्यो, बुझेर त्यसलाई मनन गर्नु पऱ्यो, मनन गरेर नै अभ्यासमा उत्रिनु पऱ्यो। यसरी उत्रियो भने फल त पाइहाल्छ, होइन। यसको लागि फल त पाइहाल्छ। त्यसो भएकोले हामीले बेलामै अनि यो मृत्युको लागि चाहिँ सचेत हुनुपर्छ। र अनि आज बलबहादुर पुञ्ज्यूको पुण्यतिथि, उहाँ हामी जानुभएको 1 वर्ष भइसकेको छ। एउटा दुःखद कुरा, उहाँको श्रीमती धनकुमारी पुन 1 वर्षको ग्याप होइन आमा र बुवाको,
तिरहत्तरको उसमा 1 गते असोजमा बितेको हजुर आमा ऊ अब 76को साउनको 27 ए त्यो 3 वर्षको ग्यापमा उहाँहरूको देहान्त भएको रहेछ। अनि आज चाहिँ बलबहादुर पुन्जीको उहाँ देहान्त भएर वर्ष दिन पुगेको। अनि उहाँको छोरा यहाँ हुनुहुन्छ अहिले, उहाँको परिवारहरू आफन्तहरू आउनु भएको छ। उहाँको नाममा केही पुण्य कामहरू गर्ने र बत्तीहरू बाल्ने। अनि आज अष्टमीको दिन पनि महत्त्वपूर्ण छ। अगाडि एउटा मान्छेले झुक्किएर एउटा फुल मात्रै चढाउन पुग्यो भने पनि पुनः उसले मान्छेको चोला पाउने अवसर पाउँछ भनेर सूत्रमा उल्लेख गरेको छ भने जानिकन भगवान् बुद्धमा बत्तीहरू पूजाहरू केही चिज आफूले निस्वार्थ भावले होइन। अनि मृतकको लागि पनि उदार हुने, जीवितको लागि पनि राम्रो हुने हामीले यो प्रार्थना गर्न सक्यौँ भनेदेखि यो एकदमै कल्याणकारी काम हुनेछ अरे। र बुद्ध धर्ममा मान्छे मरेपछि विशेष गरेर यो महायान बुद्ध धर्म अनुसार मान्छे मरिसकेपछि अनि 49 दिनसम्म अनि घेवा अर्घौँ गर्ने चलनहरू छ। यो परम्परा चलिआएको छ र 49 दिन अब त्यस्तै गर्न सक्यो भने हरेक दिन पुण्य कार्य गरेर त्यो घरको व्यक्तिले पुण्य कार्य गरेर 49 दिनसम्म पुर्याउँछन्। यदि त्यस्तो परिस्थितिको कारणले त्यसो गर्न सकेन भने 7 दिनमा भए पनि बितेको 7 दिनमा गरेर 7 हप्तासम्म यो पुण्य कार्य गरिन्छ। त्यो पनि सम्भव भएन भने पहिलो हप्ता अनि तेस्रो या चौथो हप्ता अनि अन्तिम हप्ता गरेर पनि यसरी त्यो कार्य गर्ने चलन छ, जुन हामीले गरेका थियौँ। उहाँको नाममा 49 दिनको चाहिँ पूजा कार्यहरू गरेका थियौँ गत वर्ष। र अहिले आएर 1 वर्षमा चाहिँ अब खासै केही भन्ने त्यस्तो गर्ने त हुँदैन, तर मृतकको नामबाट अनि राम्रो पुण्य आर्जन गर्यो भने जीवित रहनेहरूको लागि पनि कल्याण हुने र मृतकले काहीँ भने जस्तो ठाउँमा चोला नलिएको एउटा चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा चोला लिएको छ भने पनि त्यो चोलामा केही न केही सहयोग पुग्ने हिसाबले चाहिँ होइन यसरी हामीले चाहिँ पुण्य कार्य गर्नेछौँ। अब यसमा एउटा भारदो भन्ने कुरा आउँछ। हामीले चाहिँ 49 दिनसम्म त्यहाँ भारदोको प्रवचन पनि गरेका थियौँ। भारदो भनेको यो भोट भाषा हो, संस्कृतमा यसलाई अन्तराभाव भनिन्छ। र मृतकले यहाँबाट मृत्यु भइसकेपछि अनि अर्को चोला नपाउन्जेलसम्म अनि ऊ चाहिँ भारदोमा रुम लिएर बस्नुपर्छ अरे भन्ने कुराहरू अभिधर्म कोष लिएर धेरै ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। त्यसमा त एकदम सुनमा सुगन्धै हुन्छ होइन। यस्तो किसिमले चाहिँ अनि 49 दिनको चाहिँ अनि यो पुण्य कार्य गरिन्छ। र 49 दिनपछि चाहिँ अनि मृतकले यदि ऊ कुनै पवित्र बुद्ध भूमिमा नपुगेको अवस्थामा, यदि उसले निर्वाण प्राप्त गर्न नसकेको अवस्थामा, यदि उसले 49 दिनभन्दा पहिला अर्को चोला नलिइसकेको अवस्थामा आजको धम्मदेशना म यहीँ विश्राम गर्न चाहन्छु, किन अलिकति बत्तीले धोका दियो है। फेरि हामी भोलि यसलाई चाहिँ निरन्तर दिनेछौँ।